कुरा गर्ने। आज चाहिँ हाम्रो पहिलो नम्बर क्वेसनमा के छ, इफ द रेसियो, इफ द क्वान्टिटी इज 5:7, 5 र 7 को रेसियो 1 नम्बर दिएको छ। ठीक छ, 5 र 7 को रेसियो दिएको छ। त्यसपछि कोइन्सिक्वेन्ट यसलाई हामी के भनिन्छ, ए र बी लाई हामी फर्स्ट टर्म भन्न सक्छौँ, यसलाई हामी सेकेन्ड टर्म भन्न सक्छौँ, यसलाई हामी सेकेन्ड टर्म भन्न सक्छौँ, यसलाई हामी एन्टिसिडेन्ट भन्न सक्छौँ भने यसलाई कोइन्सिडेन्ट भन्न सक्छौँ, एन्टिसिडेन्ट भन्न सक्छौँ भने यसलाई कोइन्सिडेन्ट भन्न सक्छौँ। यसैले हामी के भनिन्छ, हामीलाई यो रेसियोलाई हामी इन्भर्स गर्छ। इन्भर्स भनेको उल्टोमा भने त्यो 7:5 लेख्न सक्छौँ। अब चाहिँ एन्सिडेन्ट कुन भयो भने हामी फर्स्टै एन्सिडेन्ट कुन भयो, यसमा 7 भयो भने हामीले यसको राइट एन्सर के हुन्छ, 7 हुन्छ। यसको क्वेसन मतलब बुझ्यो, हामीले 5:2 दिएको छ र यसलाई हामी इन्भर्स भन्छ भने 5:7 को इन्भर्स भने त भन्नु त, इन्भर्स गर्यो, इन्भर्स भनेर त्यसपछि एन्टिसेन्ट कुन भयो भने हाम्रो 5 फर्स्टलाई हामी फर्स्ट टर्म भन्न सक्छौँ भने फर्स्टलाई हामी एन्टिसिडेन्ट पनि भन्न सक्छौँ। त्यसै गरी हामीलाई कुन भयो, 5 भयो। त्यसपछि अर्को क्वेसन छ, रेसियो बिट्विन 150 ग्राम एन्ड 2 केजी। हामीले किन युनिट त सेम छ, केजी र ग्राममै छ, युनिट सेम तर एकै नासको छ, यो ग्राममा छ भने यो केजीमा छ। त 150 ग्राममा छ, सरी 150 ग्राममा छ भने यो कतिमा छ, 2 केजीमा छ, केजीमा छ। हामी 150 ग्राम इस्टुलाई हामी 2 × 1000 गर्न सक्छौँ। 150/2000 हामी लेख्न सक्छौँ। यो 0बाट यो 0 कट्यो भने 15/200 लेख्न सक्छौँ। त 15 5 3 जा 15 अब 5 4 जा मतलब 40 20 हामी 3:4 लेख्न सक्छौँ। 3:4 आयो भने हामी 3:40 आयो भने हामी बी नम्बर क्यान्सल लगाउन सक्छौँ। किन लगाउनु भने 150 ग्राममा छ, केजीमा एकै युनिटमा त छ तर एकै नास छ, यो ग्राममा छ भने केजीमा छ। यो केजीलाई हामी ग्राममा चेन्ज गर्यो, ग्राममा चेन्ज गरेर हामीले क्रिस क्रस गरेर हामी यसो सबैभन्दा सानो टर्ममा ल्यायो। सबैभन्दा सानो टर्म रेसियोको प्रपर्टी नै हो के भन्दा सबैभन्दा सानो टर्ममा ल्याउने। अर्को क्वेसन के छ, रेसियो बिट्विन 25 मिनट्स एन्ड 45 सेकेन्ड। यहाँ हामीलाई 25 मिनट्स दिएछ रेसियोमा र एउटा के दिएछ हामीलाई 45 सेकेन्ड। हामी 25 मिनटलाई हामी सेकेन्डमा चेन्ज गर्न सक्छौँ 60 ले मल्टिपल गरेर र 45 योलाई मल्टिपल गरेर कति आउँछ 1500/15। यसलाई हामी सबैभन्दा सानो टर्ममा पार्यो भने 100/40 हैन 15 या 45 त 3 लेख्न सक्छौँ। त यो हाम्रो सबैभन्दा सानो टर्म आयो भने 100/3 त कुन छ अप्सनमा छ 100/3 ए नम्बरमा छ भने हाम्रो यो ए नम्बरको राइट एन्सर हो। अर्कोमा के छ हामीलाई द रेसियो अफ 4 केजी एन्ड 500 ग्राम। त हामी यो पनि हाम्रो धेरै नै इजी छ। के भनिन्छ हाम्रो 4 केजी र 500 ग्राम। यो केजीलाई ग्राममा चेन्ज गर्ने 4 × 1000 500। यो हामी 4000 लेख्न सक्छौँ 500। यो दुईटा 0 कट्यो, यो दुईटा 0 40/5 लेख्न सक्छौँ। 1 मतलब 5 1 जा 5 5 4 जा हैन, अब 5 8 जा 40। तो वो 4:8 छ अप्सनमा 4:8 छ भने हाम्रो नै यो राइट एन्सर भयो। यो चारटै क्वेसनमा को तपाईहरुलाई मलाई जहाँसम्म लाग्छ कुनै कन्फ्युज नहोला।